Hello everyone, welcome back my another video. Today we discuss about how to make column layout plan. Hello and namaste. आज हामी AutoCAD मा कसरी column layout plan गर्ने भन्ने कुरा सिक्न गइरहेका छौं। column layout plan गर्नको लागि फर्स्ट अफ अल हामीले प्लानलाई कपी गर्न पर्ने हुन्छ। प्लानलाई सिलेक्ट गर्ने, कपी गर्ने, बाहिरको आउटर वालहरु सबै डिलिट हान्ने, सेन्टर लाइन मात्र राख्ने र कोलम राख्ने, अरु सबै सिलेक्ट गरेर डिलिट हान्ने। सबलाई डिलिट हान्ने। यो लाइनहरुलाई सिलेक्ट गरेर डिलिट हान्नुहोस् अनि त्यसपछि सेन्टर लाइन र फुल डाइमेन्सन दिएकोलाई छोड्दिनुहोस्, अरु सबलाई डिलिट हान्नुहोस्। सिलेक्ट गरेर डिलिट गर्ने, सेन्टर टु सेन्टर लाइन राख्ने, डाइमेन्सनको सेन्टर टु सेन्टर राख्ने अनि डिलिट हान्न पनि मिल्यो। यसरी सिलेक्ट गरेर सबैलाई डिलिट हान्न पनि मिल्यो। त्यसपछि फेरि डाइमेन्सन दिनु पर्यो। डाइमेन्सन लाइनमा जानु पर्यो अनि यो लाइनहरुले धेरै बाहिर आएको कारणले गर्दा यसलाई सिलेक्ट गरेर एडजस्ट गर्न सक्नुहुन्छ। हजुरहरुको प्लान अनुसार स्ट्रेच गर्ने, सिलेक्ट गर्ने, यसलाई पनि स्ट्रेच गरौँ। सेन्टर टु सेन्टर डाइमेन्सन दिने, कोलम लेआउट प्लान चाहिँ हामीले फिल्डमा कसरी गर्ने त भन्ने कुरा यो कोलम लेआउट प्लान यो गरे अनुसार हामीले फिल्डमा गएर पनि यही तरिकाले गर्नुपर्ने हुन्छ। टेक्स्टलाई क्लिक गरेर सिलेक्ट गरेर यसलाई ब्याक स्पेस थिचेर सबै हटाएर कोलम लेआउट प्लान लेख्न पर्यो। लेआउट प्लान अब हाम्रो ड्रइङमा देखाउने यसको ड्रइङमा देखाउने स्केल भनेको स्केल लेख्न पर्यो हामीले।
1 इन्च बराबर 8 फिट हो। यो भनेको A4 साइजमा पेपरको साइज मिलाएको हो। स्लेट गरौँ, स्ट्रेच गरौँ यसलाई पनि। यो ग्रिड ABCD लेख्नको लागि हामीले सेन्टरबाट 5 फिट बाहिर अफसेट गरेर गर्ने गर्छौँ, तर यहाँ रेन्डमली गरे हो। कोलमको लागि C1 कपी गरौँ। यसलाई C गरौँ। यसलाई C2 गरौँ। यो C2 गर्नको कारण हाम्रो कोलम भनेको हाम्रो कोलम भन्दा पनि हामीले अब गर्ने यो कोलम लेआउट प्लान हो, तर हामीले भरे फुटिन बनाउनु पर्ने हुन्छ। त्यसको लागि हाम्रो फुटिन भनेको जिरोमा र नन जिरोमा फरक पर्ने भएको कारणले हामीले कोलमलाई पनि यसरी नाम दिइरहौँ। अब यो C1 भनेको अर्को पोजिसनमा छ र C2 भनेको अर्को पोजिसनमा छ र C भनेको चाहिँ सेन्टरमा हो र C मात्र दिउँ। हजुरहरूले यसरी नाम दिन सक्नुहुन्छ, नेमिङ गर्न सक्नुहुन्छ। स्लेट गरौँ, कपी गरौँ, सेन्टरबाट पिक गरेर सेन्टरमा पिक गरौँ। हस् त आजको लागि भिडियो यति नै। हजुरहरूले मेरो भिडियो मन परे लाइक, सेयर, सब्स्क्राइब गरिदिनु होला।